सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी नयाँ टपिक जुन चाहिँ नयाँ च्याप्टर छ अब आज हाम्रो जुन चाहिँ एप्लिकेसन अफ क्यालकुलसकै टपिक हो, तर त्यो च्याप्टर चाहिँ हो हाम्रो आज म्याक्सिमा एन्ड मिनिमा, जुन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर हो क्लास 12 म्याथमेटिक्स र आउने कलेजमाहरू पनि हामी निकै म्याक्सिम मिनिमाको हिसाबहरू देख्नेछौँ। र म म्याक्सिम मिनिमा स्टार्ट गर्नु अगाडि म तपाईँलाई यही रेकमेन्ड गर्छु, प्लिज मेरो इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सनको जुन चाहिँ टपिक मैले जुन चाहिँ भिडियो छ त्यो हेर्नुहोस्, र सेकेन्ड चाहिँ के हो ट्यान्जेन्ट एन्ड नर्मलको हेर्नुहोस्। तब मैले एउटा चिजहरू बुझेँ भने मात्रै तपाईँले यो चिज बुझ्नुहुनेछ आजको म्याक्सिमा एन्ड मिनिमा। सो ज्यादा टाइम वेस्ट नगर्दै म टपिकपट्टि लागिहाल्नेछु। आज म बुझाउने छु तपाईँलाई म्याक्सिम मिनिमा भनेको के हो भनेर। र अर्को कुरा चाहिँ यो भिडियोजहरूलाई म्याक्सिमम सेयर गरिदिनुहोस् है। त्यसै कारणले गर्दा कुनै पनि हाम्रो नानीहरूले कुनै पनि मेरो यो भ्यालुएबल ज्ञानबाट फ्री ज्ञानबाट वञ्चित हुने छैन। सो आज हामी सुरु गरौँ म्याक्सिमा एन्ड मिनिमा। मजाले बुझ्नुपर्छ है म्याक्सिमा एन्ड मिनिमा, यो पुरा इम्पोर्टेन्ट हो, ज्यादा जस्तोले नबुझेको होला। सो ध्यानपूर्वक हेर्नुहोस्, र जो कलेजमा नानीहरू छ भाइ बहिनीहरू छ उहाँहरूले पनि राम्ररी नबुझेको होला, त्यो खण्डमा उनीहरूले यो भिडियोहरू सेयर गरिदिनुहोस्। सबै भिडियोजहरू जुन चाहिँ ट्यान्जेन्ट एन्ड नर्मलहरूको छ, जुन चाहिँ एप्लिकेसन अफ क्यालकुलेसन छ ल। सो म्याक्सिमा एन्ड मिनिमा। सो म्याक्सिमा एन्ड मिनिमा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँ टपिक लेख्छु म म्याक्सिमा एन्ड मिनिमा। सो टपिक हुन्छ हाम्रो म्याक्सिमम एन्ड मिनिमम भ्याल्यु अफ अ फङ्सन, maximum and minimum value of a function, extreme values. अब एक्सट्रीम भ्याल्युज, एक्सट्रीम को अर्थ के हो? इंग्लिश वर्ड में एक्सट्रीम को अर्थ के हो? एक्सट्रीम ह्याप्पीनेस माने त्यो भन्दा ज्यादा ह्याप्पीनेस छैन अब तपाईकोमा। र अर्को के हुन्छ एक्सट्रीम पेन, कुनै चीज पाउनु भयो, के चीज हासिल गर्नुभयो जिन्दगीमा एक्सट्रीम ह्याप्पीनेस हुन्छ, त्यो जस्तो खुसी तपाईलाई कहिले पनि हुँदैन। अर्को के हुन्छ एक्सट्रीम पेन, कहीँनिर तपाईले लड्नु पर्नु भयो त्यो एक्सट्रीम पेन हुन्छ। त्यो एक्सट्रीम त्यो भन्दा कम्ती छैन, त्यो भन्दा ज्यादा छैन हैन। सो त्यो भन्दा कम्ती छैन भन्दाखेरि त्यो भन्दा ह्याप्पीनेस, त्यो ह्याप्पीनेस भन्दा कम्ती छैन, त्यो भन्दा डरलाग्दो पेन कहिले पनि छैन। सो म्याक्सिमम एन्ड मिनिमम, त्यही कारणले एक्सट्रीम भ्याल्युज भनेको त्यो भन्दा ज्यादा भ्याल्यु पनि छैन, त्यो भन्दा ज्यादा भ्याल्यु पनि छैन, त्यो भन्दा कम्ती भ्याल्यु पनि छैन भने कसको? एउटा फङ्सनको। कस्तो खालको फङ्सन? अ रियल भ्याल्युड फङ्सन। अब त्यसै बुझ्ने कुरा जस्तै हेर्नुहोस्, म म्याथमेटिक्स कसरी गर्थेँ भन्दा चाहिँ फर्मुला रटेर कहिले कतिवटा रट्ने, कतिवटा याद गर्ने हुँदैन। त्यो चिज साइन्स के हो? प्र्याक्टिकल चिज हो, प्र्याक्टिकल युज गर्नुपर्छ, तब मात्रै त्यो चिजहरू याद हुनेछ। सो म तपाईँलाई डिस्कस गर्छु अब यहाँ हेर्नुहोस् है, कि पोइन्ट के हो भन्दाखेरि चाहिँ जस्तै अब म्याक्सिमम भन्दैछ, अब त्यसै बुझ्ने कुरा हो कोही राम्रो स्टुडेन्ट, अब तपाईँहरूलाई लाग्छ कि क्लासमा कोही न कोही यस्तो खालको स्टुडेन्ट हुन्छ जो टपर हुने लायकको हुन्छ। सो थाहा हुन्छ तपाईँलाई कि ऊ टपर हुनसक्छ भनेर। जो राम्रो पढेको हुँदैन, जो राम्रो गरेर ऊबाट त कसैले भरोसै गरेको हुँदैन कि ऊ टपर हुन्छ भनेर। सो सेम खालके म्याक्सिमम भ्याल्यु कसको आउँछ होला? म्याक्सिमम भ्याल्यु कसको आउँछ होला? त्यो फङ्सनको आउँछ। म्याक्सिमम भ्याल्यु अफ अ फङ्सन कसको, कुन टाइपको फङ्सनको आउँछ होला? जो चाहिँ के छ? इन्क्रिजिङ छ, अभियस हो। जो इन्क्रिज हुँदैछ त्यसकै त म्याक्सिमम भ्याल्यु आउँछ, डिक्रिज हुँदैहरूको त म्याक्सिमम भ्याल्यु आउँदैन। जो लास्ट हुँदैछ, जो पढेकै छैन ऊ कहिले टपर हुन्छ? हुँदैन। जो डिक्रिज हुँदैछ त्यो कहिले म्याक्सिमम भ्याल्यु अटेन गर्न सक्छ? सक्दैन। मिनिमम कसले गर्न सक्छ? जो डिक्रिज हुन्छ भने सबसे कम्ती मार्क्स कसले ल्याउँछ क्लासमा? जो फेल हुँदै थियो, जो राम्रो पढेको थिएन उसले ल्याउँछ। सो डिक्रिजिङले ल्याउँछ। सो यहाँबाट कुरा हुन्छ। अब हेर्नुहोस् है, सो त्यसै कारणले इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन जुन चाहिँ मेरो प्रिभियस टपिक थियो, जुन चाहिँ मेरो प्रिभियस च्याप्टर थियो, त्यो भिडियो हुन्छ तपाईँकोमा, त्यो लिङ्कमा हालिदिरहेको हुन्छु तपाईँहरूलाई, लिङ्क म डिस्क्रिप्सनमा हालिदिरहेको हुन्छु, त्यो हेर्नुहोस्। सो बुझ्नुभयो म्याक्सिमम एन्ड मिनिमम भ्याल्यु किन इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन इम्पोर्टेन्ट हुँदछ। लु सेकेन्ड कुरा, अब थर्ड कुरा यो बुझाउनु अगाडि थर्ड कुरा के हो भन्दाखेरि चाहिँ जस्तै टपर हुनेलाई कि एकैजना मात्रै हुन्छ होला र क्लासमा? कतिजना हुन्छ? 4-5 जना हुन्छ। जो 5 जना 6 जना राम्रो पढ्ने त हुन्छ नि त। सबैलाई के हुन्छ? ऊ टपर हुन्छ होला, ऊ टपर हुन्छ होला, ऊ टपर हुन्छ, सबैको आफ्नो आफ्नो राई हुन्छ। सो आफ्नो आफ्नो राई हुन्छ भन्ने बित्तिकै अर्थ के भयो यसको? यस्तो के हो? त्यही कारण यसरी अप्लाई गरिहाल्नु तब मात्रै बुझ्छ म्याथमेटिक्स, किनकि रटी बस्नु हुँदैन। रटी बस्नु कहिले हो, कहिले कतिवटा छ। सो के हो भन्दाखेरि चाहिँ हामीले हेर्दा के देख्यो भन्दाखेरि चाहिँ 4-5 जना छ अप्सनमा कि यिनीहरू टपर हुनसक्छ होला भनेर। त्यसै कारणले म्याटर के गर्यो मलाई? जो राम्रो पढ्दैछ, सो सबसे राम्रो पढ्दैछ त्योसित म्याटर छैन। त्यो 5 जना त सबैजना राम्रो पढ्ने थियो नि त। अब त्यो भरिमा जसले एक्जाममा राम्रो गर्छ, ऊ पर्फर्मेन्स दिन्छ, ऊ टपर हुन्छ। सो त्यो 5 जना जस्तो अप्सन आयो नि त मेरो हातमा कि ऊ यिनीहरू राम्रो पढ्दैछ। सो के हो भन्नुको अर्थ भन्दाखेरि चाहिँ भनेपछि म्याक्सिमम माने टपर को हुने रहेछ? जो 5 जनामा राम्रो पढ्दैछ,
जो राम्रो पढ्दछ, जो 5 जना राम्रो पढ्दछ, यो 5 जनामा कोही हुन्छ जसले राम्रो गर्छ त्यो हुन्छ। सो सेम खालके यहाँ हेर्नुहोस्, सो सेम खालके भनेपछि टपरको म्याक्सिमम भ्याल्यु कसले अटेन गर्ने रहेछ? जो राम्रो पढ्दैछ, जो राम्रो पढ्दैछ, जो सबैभन्दा डरलाग्दो होइन, जो राम्रो पढ्दैछ, यिनीहरू भरिमै हुन्छ भन्ने हुन्छ नि त। सो 5 जनामा जो 5 जना भन्दै थियो नि, यो के हो? राम्रो पढ्नेमा भनेपछि के हो? अब्भियस हो, राम्रो पढ्नेमा भनेपछि के हो? इन्क्रिजिङ हो। इन्क्रिजिङ, किनकि उनीहरूले नै म्याक्सिमम भ्याल्यु अटेन गर्न सक्छ नि त होइन, इन्क्रिजिङले म्याक्सिमम भ्याल्यु अटेन गर्न सक्छ। अब त्यो भरिमा एकजना होला जो डरै लाग्दो होला, जो निस्किन्छ एक्जाम दिएर, जो भयङ्कर साँच्ची नै टपर आउँछ त्यो होला। त्यो चाहिँ के हो? स्ट्रिक्टली इन्क्रिजिङ, जो चाहिँ साँच्ची नै सबैभन्दा भयङ्कर थियो। यहाँ हेर्नुहोस् है, कुरा के गर्दैछु। टपर हुन्छ भने को लागि इच्छा हुन्छ? 5 जना जस्तो राम्रो पढ्नेछ, त्यो 5 जना नै हुन्छ। त्यही कारणले इन्क्रिजिङ फङ्सनै म्याक्सिमम भ्याल्यु अटेन गर्न सक्छ नि। त्यो 5 जना डिक्रिजिङ त हुँदैन, 5 जना त राम्रो नपढ्नेलाई त छान्दैन नि त, कि यिनीहरू हुन्छ 5 जना। सो इन्क्रिजिङ भनेपछि यिनीहरू इन्क्रिजिङ हो, इन्क्रिजिङले नै म्याक्सिमम अटेन गर्नु सक्छ। तर कोही त होला नि त, अब त्यतिबेला जब एकजना भयङ्कर भन्ने निस्किन्छ त्यो के हो? स्ट्रिक्टली इन्क्रिजिङ, जसलाई छुँदैन पनि। अब यो चिजहरू है, यो चिजहरू मैले बुझाइसकेको छु। इन्क्रिजिङ, स्ट्रिक्टली इन्क्रिजिङ। अब इन्क्रिजिङ फङ्सन भने अब यो फङ्सन मार्फत बुझौँ, यो फङ्सन मार्फत बुझौँ। सो इन्क्रिजिङ भनेको के हो? कि यस्तो खालके पोइन्ट हुन्छ, x1 चाहिँ के हुँदैछ? बढ्नु त बढ्दैछ, x1 बढ्नु चाहिँ बढ्दैछ, जुन चाहिँ x2 को भ्याल्यु हुन्छ, x2 के हो? x को भ्याल्यु के हुँदैछ? बढ्दैछ। त्यही कारण x2 के हुन्छ? अभियसली fx2 इज ग्रेटर देन। स्ट्रिक्टली इन्क्रिजिङ चाहिँ के हुन्छ? को उसको छेउमा आउँदा पनि आउँदैन, को उसको छेउमा आउँदा डरैलाग्दो मार्क्स राख्छ नि त। जस्तै 99% आयो अरे, अब यो चिजबाट बुझौँ, 99% आयो अरे होइन, स्ट्रिक्टली इन्क्रिज। अब त्यो 5 जनाको के होला? त्यो त्यति बेलामा जसले हामी एक्सपेक्ट गर्थ्यो उसले ल्याउँछ भने सोचेको थियो होला, 90 ल्याउँछ होला, 85 ल्याउँछ होला भनेर सोचेको थियो होला होइन, यिनीभरिमै टपर। तर जो भयङ्कर भएर निस्किन्छ, जो साँच्ची नै टपर भएर निस्किन्छ, त्यसले भन्थ्यो 99 छुनै सकेन। त्यही कारणले अब यो चिजहरू हामी के भन्छौँ? मोरलेस इक्वल टु त्यस्तै खालके। अब त्यसै कारणले गर्दाखेरि चाहिँ अब यहाँ हेर्नु, स्ट्रिक्टलीको किन कुरा गर्दिनँ हामी? म्याक्सिमम भ्याल्युको कुरा गर्दाखेरि, म्याक्सिमम मिनिमम किन हामी इन्क्रिजिङको मात्रै किन? हामीलाई त म्याक्सिमम भ्याल्युसित मात्रै मतलब छ नि त। म्याक्सिमम भ्याल्यु कसको मात्रै आउने रहेछ? स्ट्रिक्टलीको त आउँछ, नो डाउट स्ट्रिक्टलीको आउँछ, तर कसको पनि आउँछ। अब मैले स्ट्रिक्टलीको मात्रै कुरा गरेँ भने इन्क्रिजिङको कुरा नगर्नु, किनकि इन्क्रिजिङमा पनि त म्याक्सिमम भ्याल्यु आउँछ। त्यही कुरा गरेको, त्यही कारणले चाहिँ म्याक्सिमम भ्याल्युको कुरा गर्दा हामी केसित मात्रै कुरा गर्छु? इन्क्रिजिङको कुरा गर्छु। द्याट इज fx2 इज ग्रेटर देन fx1, x1 x2 इज ग्रेटर देन x1। बुझ्यो? यो चिज मैले इन्क्रिजिङमा पनि बुझाएको छु कि x को भ्याल्यु जति बढ्छ y को भ्याल्यु पनि बढ्छ। अब लेस और इक्वल टु, ग्रेटर और इक्वल टु चाहिँ किन भयो? किन भन्दा एउटाको 88% आएको होला, अर्कोको 90% आएको होला। सो मोरलेस इक्वल टु। अब अर्को कुरा, मोरलेस इक्वल टु कहिले हुन्छ? यहाँ हेर्नुहोस् है, म बुझाउनुको निम्ति सपोज एउटा फङ्सन लिन्छु, y इज इक्वल टु x स्क्वायर। ओके, सो x को भ्याल्यु 2 हाल्यो भने y को भ्याल्यु कति हुन्छ? x को 2, y को कति हुन्छ? 4। अब सपोज x को भ्याल्यु 2.0001, म सधैँ भन्दैछु यो त के हो? यो टपिकै क्यालकुलसको, क्यालकुलसमा के भनेको छु मैले? जुन चाहिँ यो डेल x छ, डेल x चाहिँ कति छ? 0.00001। द्याट इज पोजिटिभ, द्याट इज ग्रेटर देन 0, बट इट इज टेन्डिङ टु 0। क्यालकुलसमा मैले के भन्छ? सानो नम्बरसित डिल गर्छु, जुन हामीले इमेजिन पनि गर्छु। जस्तै 2.0000001 कति हुन्छ? 4.0000001 हो कि होइन? सो हेर्नुहोस् त, चेन्ज कति आयो? जुन चाहिँ fx1 र fx, सपोज यसलाई x1 मान्नु भयो, तपाईँले x2 मान्नु भयो, यसलाई x2 मान्नु भयो। हेर्नुहोस् त, फरक कति आउँदैछ? अलिकतिको। यो एउटा 4 छ, एउटा 4.00001 छ। सो मोरलेस इक्वल टु यस्तोको कुरा। इन्क्रिज त हुँदैछ, नो डाउट इन्क्रिज हुँदैछ, तर यो यस्तो खालको इन्क्रिज हो, द्याट इज मोरलेस इक्वल टु, मोरलेस इक्वल टु। बुझ्यौ? त्यही कारणले मोरलेस इक्वल टु चलाएको इन्क्रिजिङमा। ल, किन स्ट्रिक्टलीमा चाहिँ त्यस्तो गरेको भनेर बुझ्यौ भने अब यसरी कथाहरू खोलिन्छ, हरेक चिज बुझेको छ भने। सो यहाँ बुझ्नुभयो होइन? पजहरू गर्नुहुन्छ होला भिडियोलाई। सो भयो, म रफ गरिदिँदैछु। सो ओके, अब अर्को कुरा हेरौँ कि अब यो चिजहरू अब म्याथमेटिकली बुझौँ है, यो चिजहरू टपरहरू भएको कुरा। ल, सो हेर्नुहोस्, म्याक्सिमम नम्बर ए, म्याक्सिमम मजाले लिखित पारा लेखिदिन्छु। हेर्नुहोस्, म्याक्सिमम let y is equal to f of x be a real valued function of x, be a real valued function of x. Okay, be a real valued function of x defined in an interval, a comma b, defined in a closed interval. यो त अब त्यसै बुझ्यो यो क्लोज को कुरा हुँदो रहेछ भनेर। be defined in an interval a comma b, then
f of x is said to have a maximum value, is said to have a maximum value, is said to have a maximum value in यो इन्टरभलमा in if there exists a point x is equal to c such that अब यहाँ हेर्नुहोस् भन्नुको अर्थ के हो टपरकै गर्नुहोस् है अब एक्जाम्पल मानौँ कि एचएस एक्जाम भयो या बोर्डको एक्जाम भयो क्लास 12 को एक्जाम भयो कहाँनिर भयो वेस्ट बेङ्गलमा इन्टरभल डल्लेको कुरा गरिनँ मैले कहाँनिर बोर्डको एक्जाम भयो कहाँको कुरा गर्दैछु वेस्ट बेङ्गलको कुरा गर्दैछु वेस्ट बेङ्गल भरिमा देन एफ अफ एक्स वेस्ट बेङ्गल भरिमै सबसे ज्यादा टपर को भयो होला सबसे ज्यादा मार्क्स कसले ल्यायो जसले चाहिँ भनेपछि कोही एउटा नानीको होला हैन त्यो नानीको मार्क्स के हुन्छ अभियस भन्दा अरु भन्दा वेस्ट बेङ्गल डल्लै भरेको भन्दाखेरि यसको मार्क्स के हुन्छ त्यसको मार्क्स के हुन्छ सपोज कुनै ठाउँको आयो अरे जस्तै हुगलीबाट आयो अरे हुगलीको टपर हो सो त्यसको कहाँ रहेछ हुगलीमा रहेछ सो x इक्वल टु c सो कति मार्क्स आएछ हुगलीमा बसेको केटाको कति मार्क्स आएछ त्यो मार्क्स चाहिँ के हुन्छ अरु भन्दाखेरि डल्लै वेस्ट बेङ्गलको भरिमा के हुन्छ ज्यादा हुन्छ यही बुझाउँछु अब यही भनेको यहाँ हेर्नुस् है अब यही चीज हुगलीको केटा रहेछ सच दैट एफ अफ सी त्यसको मार्क्स चाहिँ अरु भन्दा के हुनु पर्छ अभियस हो टपर हो भन्दैछ नि म्याक्सिमम हो भन्दैछ म्याक्सिमम हो सबैभन्दा ज्यादा हुनु पर्यो x सच दैट यो वेयर x चाहिँ कहाँको हो यो सबै त्यो x जो भन्दा चाहिँ ज्यादा छ भन्दैछु म हैन वेस्ट बेङ्गलको कुरा हुँदैछ त्यो अरुहरु चाहिँ कहाँको छ अरुहरु पनि कहाँको हुनु पर्यो वेस्ट बेङ्गलकै हुनु पर्यो अरुहरु पनि कहाँको हुनु पर्यो अरु स्कुल पनि अब अरु आसामको लिनु भएन मैले हैन सिक्किमको लिनु भएन दिल्लीहरुको लिनु भएन कसको मात्रै कुरा हुँदैछ पहिला इन एन क्लोज इन्टरभल वेस्ट बेङ्गल सबसे ज्यादा मार्क्स कसको हुन्छ त्यो केटाको हुन्छ कहाँको रहेछ त्यो केटा कुनै केटा त्यो केटा सपोज हुगलीको छ भने चाहिँ के हुन्छ सपोज एउटा एक्जाम्पल लिए त्यो त्यहाँ छ त्यो त्यहाँनिर हुगलीकै भयो भने के हुन्छ त्यसको मार्क्स सबैभन्दा ज्यादा हुन्छ को भन्दाखेरि त्योहरु भन्दाखेरि जसको चाहिँ वेस्ट बेङ्गल डल्लैको स्कुलहरु भनेदेखि हैन सो के छ x इज द एलिमेन्ट अफ a कमा b वेस्ट बेङ्गल भरिसँग वेयर x इज द एलिमेन्ट अफ a कमा b बुझ्नुभयो सो सच दैट त्यो सबैभन्दा मार्क्स हुन्छ वेयर इन सच केस यस्तो केसमा हामी के भन्छौ यो के हो सबैभन्दा ज्यादा मार्क्स हो के हैन इन सच केस f of c is called the maximum value of f of x सबसे ज्यादा मार्क्स हो हैन कसको एचएस एक्जामको कहाँको कुरा हुँदैछ वेस्ट बेङ्गलको बुझ्यौ इन सच केस f of c is called the maximum value of f of x then and the point achieved and the point c जुन ठाउँमा चाहिँ भयो हुगलीको and the point c is called the point of maximum value so please pause the video and note it down त्यो पोइन्टमा जानेर चाहिँ गर्छ त्यसलाई चाहिँ के भन्छु and the point c is called the point of maximum value त्यो पोइन्टमा हुनेलाई maximum value भन्छु सो यहाँ हेर्नुहोस् लेट बुझ्नुभयो अब यो चाहिँ इन टर्म्स अफ ड्रपरको अघि मैले बुझाउने काम बुझाइले अब इन टर्म्स अफ म्याथमेटिक्स हेर्नुहोस् त्यही भन्दैछ फंक्सन छ त्यो इन्टरभलमा डिफाइन छ कुनै क्लोज इन्टरभलमा त्यो f of x is said to have a maximum value कहिले हुन्छ कुनै पोइन्टमा एट इफ देयर एक्जिस्ट अ पोइन्ट x इक्वल टु छ म्याक्सिमम पोइन्ट कहिले हुन्छ त्यसै बुझ्ने कुरा हो त्यो पोइन्ट चाहिँ के हुन्छ त्यो पोइन्टको भ्यालु हाल्ने बित्तिकै फंक्सनमा हाल्ने बित्तिकै के हुन्छ सबैभन्दा ज्यादा हुनु पर्यो नि त त्यो x चाहिँ कहाँ लाइक गर्नु त्यो डल्लै भरिमा वेस्ट बेङ्गल भरिको भित्रमै हैन अरुमा त आउनु भएन फेरि इन सच केस f of c is called the maximum value of f of c and the point c is called the point of maximum value बुझ्नुभयो टपरसँग बुझाए रिलेट गर्नु सके रिलेट गरे कि त बुझ्नु सकिहाल्छ ल भयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब यसको म ग्राफिकली देखाउँछु तपाईलाई ल म मेटाउँदिन तर पनि अब हेर्नुहोस् ग्राफिकली देखाउँछु सो भयो अब यहाँनिर हेर्नुहोस् है यसको ग्राफिकली हेर्नुहोस् बुझाउनुको निम्ति म तपाईलाई गर्दैछु ल सो यहाँनिर हेर्नुहोस् भन्दाखेरि चाहिँ अब सपोज एउटा फंक्सन म अर्को मार्कस युज गर्छु हेर्नुहोस् वेस्ट बेङ्गलका किन गरेको इन्डिया भरेको किन नगरेको यसरी क्युरियोसिटी भइहाल्नुपर्छ सर तपाईँले वेस्ट बेङ्गलकै किन गर्यो अरूको किन गर्यो फंक्सन त कहाँ गएको होला नि यसरी बढिरहेको पनि होला होइन वेस्ट बेङ्गलकै त त्यो सपोज वेस्ट बेङ्गलको नानीलाई 98% ल्याएर ओडिसामा 99.1 पनि ल्याएको होला
सबैको गरे भने किन टाउको दुखाइ बस्नु हामी के को मात्रै गर्छ एउटा मात्रै फोकस गर्छ त्यही कारण बाउन्डेड गरेको क्लोज्ड फंक्सनलाई के गर्दैछु क्लोज्ड वेस्ट बेंगल भरिको मात्रै कुरा गरे सबैको कुरा गरिबस्यो भने त कहिले किनकि एउटामा बढिरहेको अर्कोमा कुनै त्यो भन्दा डरलाग्दो आइरहेको होला को भन्दा कम्ती आइरहेको होला त्यसको किन डरले डिस्कस गर्नु जहाँ बस्दै त्यही डिस्कस गर्छु नि एउटाको कुरा गरे एउटा फंक्सन बुझ्यो सो y इज इक्वल टु f of x अरे सपोज हैन सो y इज इक्वल टु f of x अब यहाँ त्यसै बुझ्ने कुरा हो हेर्नुस् त सबसे ज्यादा कसको भ्यालु छ यहाँनिर कहाँनिर अटेन छ x इक्वल्स टु c सो बाउन्डेड कहाँनिर छ x इक्वल्स टु a x इक्वल टु b हैन सिम्पल x इक्वल टु c मा के छ अटेन म्याक्सिमम भ्यालु सो दिस इज व्हाट f of c बुझ्यो अब किन यस्तै गरे किन x इक्वल्स टु कन्स्टेन्ट भनेको कस्तो हुन्छ x इक्वल टु कन्स्टेन्ट स्ट्रेट लाइन कस्तो हुन्छ प्यारलल टु y एक्सिस त्यही कारण बाउन्डेड x इक्वल्स टु c fc बुझ्यो fc कस्तो हुन्छ यस्तो हुन्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यस्तो खाले भयो लु हेरौँ अब यही चीजलाई म तपाईहरुलाई एक्सक्युज मी सो अब यही चीजलाई म फेरि अब एनालिटिकली देखाउँछु हेर्नुस् ल अब एनालिटिकली हेर्नुस् है कन्सिडर अ फंक्शन f of x लेट म मान्दैछु ल एउटा फंक्शन -x - 1 होल स्क्वायर प्लस n ल एउटा फंक्शन माने मैले अब त्यसै बुझ्ने कुरा हो नाउ यहाँ हेर्नुस् है minus of x minus 1 whole square is always less than or equal to 0 हो के न हेर्नुस् त सपोज x minus 1 त जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ नि तर जब माइनस यो त जहिले पनि पोजिटिभ छ तर यो माइनसले गर्दा जहिले पनि के हुन्छ 0 भन्दा कम्ती हुन्छ कि त इक्वल टु पनि हुन सक्छ कहिले इक्वल टु हुन्छ जब x मा 1 हाल्नुहुन्छ भ्यालु त्यही कारण लेस अर इक्वल टु इन्क्रिज त हुँदैछ त्यही कारणले मैले के गरे भने स्ट्रिक्टली इन्क्रिजिङको कुरै गरेको छु इन्क्रिज हुँदैछ भने म्याक्सिमम भ्यालु हुन्छ हैन म्याक्सिमम भ्यालुसित मात्रै मतलब नि छ बुझ्यो त्यो which implies x minus 1 whole square plus 10 दुईपट्टि के हाल्यो भने 10 हाल्यो किन 10 हालेको सर यहाँ 10 छ नि त हैन इनइक्वालिटी सो which is equal to f of x is less or equal to 10 भनेको के हो 10 कहिले अचिभ हुन्छ यो फंक्सनमा हेर्नुस् त जब म f of 1 हाल्छु f of 1 को भ्यालु कति हुन्छ हेर्नुस् त 10 हुन्छ त हैन त्यही कारण म कति 10 को बदली म कति लेख्न सक्छु f of 1 हाल्न सक्छु सक्दैन रहेछु यही चीजलाई अर्को कसरी लेख्न सक्छु म f of 1 is less than 2 अर्को के भन्न सक्छु म 2 is greater than 1 त्यस्तै भनेको यो उल्टा गरे सो greater than or equal to f of x यहाँ त greater or equal to छ त्यही कारण greater or equal to भनेपछि यहाँ आइकन यो सबसे ज्यादा के रहेछ मार्क्स रहेछ कहाँको रहेछ यो केटा कहाँको रहेछ यो कहिले आयो अटेन therefore सबसे ज्यादा मार्क्स f of 1 is equal to f of 1 हाल्दा कति आयो भ्यालु हेर्नुस् त f of 1 हाल्दा कति आयो भ्यालु 10 f of ज्यादा मार्क्स कति आएको रहेछ 10 आएको रहेछ f of 1 is the maximum value of the function maximum value of the function which is attained at कहाँको केटा रहेछ which is attained at त्यो त थाहा हुन्छ नि हैन कहाँको रहेछ टपर which is attained at x is equal to so please pause the video and note it down भयो कि भएन सबसे ज्यादा मार्क्स यसरी एनालिटिकल पनि यसरी गर्छ यसको डोमेन कति छ माइनस इन्फिनिटी को छ बिचारा डोमेन जहाँ पाइदै छ किन हामी त्यति बेला चाहिँ यहाँनिर के छ ओपन इन्टरभल छ तर हामी रेस्ट्रिक्ट गर्छौँ तर पनि रेस्ट्रिक्ट नगरे मैले बुझाइदिइहालेँ है आउँदैछ अझै रेस्ट्रिक्ट गर्नेहरू सो कन्सिडर र फंक्सन कन्सिडर नगरी पनि गरेँ मैले यहाँ हेर्नुहोस् त एक्स कहाँमा डिफाइन छ डल्लै भ्याल्युमा डिफाइन छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो अब हेर्नुहोस् म रब गर्दैछु यो होला भयो होला सबै मजाले बुझ्नु भयो होला है जे बुझ्नु हुँदैन कमेन्ट मार्फत मलाई भन्नु सक्नुहुनेछ यो बुझिन यस्तो बुझेन उयो भएन के हुन्छ अब हैन जे बुझ्नु हुँदैन अब हेर्नुहोस् मिनिमम के हो सबैभन्दा कम्ती मार्क्स कसले ल्याएको हुन्छ जो अरू भन्दा जस्तै क्लासको लास्ट बेन्चर भनेको के हो लास्ट हुने मान्छे भनेको के हो त्यो मान्छेको मार्क्स चाहिँ अरू भन्दा के छ त्यो मान्छेको मार्क्स चाहिँ अरू भन्दा के छ कम्ती छ बिचाराको सबैभन्दा कम्ती आएको त्यही हो f of x is said to be a defined then f of x is said to have
a minimum value in this if there exists a point C such that त्यसको भ्याल्यु चाहिँ के हुन्छ अरु भन्दाखेरि उसको मार्क्स के हुन्छ अरु भन्दाखेरि सबै भन्दाखेरि कम्ती हुन्छ वेस्ट बेंगलमा सबैभन्दा कम्ती आएको वेस्ट बेंगलकै कुरा गर्नु पर्यो नि त वेस्ट बेंगलकै कुरा हुँदैछ हैन बुझ्नुभयो सो इन सच केस f of c is called के भन्छ हामीलाई म्याक्स मिनिमम भ्याल्यु बुझ्ने कुरा हो सबसे कम्ती आएको minimum value of f of x and point C is called the point of minimum value. Simple. हेर्नुस् है कति सिम्पल बुझ्नु मात्रै छ सो भयो अब म हेर्नुस् अब यसलाई ग्राफिकली पनि बुझाउँछु फेरि अहिलेको जस्तै सपोज ठुलो गरौँ ओके हेर्नुस् x equals to a x equals to b x equals to c अब यो हेर्नुस् सबैभन्दा कम्ती छ हैन बिचारा सो f of c यो यता सो सबैभन्दा कम्ती छ यी इन्क्रिजिङ कम्ती यिनीहरु भन्दाखेरि सबै अरु भ्याल्युजहरु भन्दाखेरि सबै कम्ती यही छैन बिचारा सो त्यही हो बुझ्नुभयो इज कॉल्ड द पोइन्ट अफ मिनिमम भ्याल्यु बुझ्नुभयो कोही बेला त यहाँ पनि त हेर्नुस् त यहाँ पनि त एउटा सानोबाट मिनिमम छ त्यसैले अघि इन्क्रिजिङको केसमा पनि के थियो त्यो सानोबाट अर्को अलमोस्ट इक्वल टु थियो कि छैन अलमोस्ट इक्वल टु यो 2 हो भने यो 2.0001 होला त्यसैले भने चाहिँ अलमोस्ट इक्वल टु छ कि छैन f of c को भ्यालु अलमोस्ट इक्वल टु त्यही कारणले ग्रेटर अर इक्वल टु चला लेस अर इक्वल टु चलाको बुझ्नुभयो सो यस्तो बुझ्नुपर्छ हरेक चीजलाई किन चलाएन किन ग्रेटर चलाएन किन लेस देन चलाएन किन स्ट्रिक्टली फंक्सनको कुराहरु गरेर मैले बुझाएर किन स्ट्रिक्टली गर्न गरेको किनकि हामीले म्याक्सिमम या मिनिममको मात्रै मतलब छ बुझ्नु को टपर हुन्छ क्लासबाट यही 5 जना भरिमा त्योसित मात्रै मतलब हुन्छ त्यो एक जनासित मतलब हुँदैन जसले म्याक्सिमम भ्यालु ल्याउँछ बस उनीहरुसित जो यिनीहरुसित एक जना निस्किँदा फुत्तै जो सबैलाई मार्क दिएर अगाडि निस्क्यो त्यो चाहिँ के हुन्छ स्ट्रिक्टली इन्क्रिजिङ त्यसैले सबैभन्दा कम्ती चाहिँ यो 5 जना त फेल हुन्छ होला हैन जो त्यो भन्दा घटिया गर्छ त्यसलाई के भन्छ हामी डिक्रिज दैट इज f of c के छ सबैभन्दा कम्ती बुझ्यो सो त्यही भनेको मात्रै हो मैले जे भने त्यो ध्यानपूर्वक भिडियोलाई एकपटि उयो गर्दै भन्नुस् तर पनि बुझ्नु भएन कतिवटा कुरामा मलाई कन्सल्ट गर्न सक्नुहुनेछ सो अब एउटा फंक्सन लिऊ कन्सिडर अ फंक्सन y is equal to x square ल सो थाहा भयो म ओपनिङ अपवर्ड्स प्याराबोला हो सो यहाँबाट के बुझ्यो अब यसको पनि डोमेन के हो -∞ to ∞ सो नाउ f of x त्यसै बुझ्ने कुरा हो f of x greater than or equal to 0 हुन्छ x मा जति नै भ्यालु हाल्नु के हुन्छ सबैभन्दा ठुलो 0 भन्दा ठुलो हुन्छ कि त 0 हुन्छ किनकि x मा 0 हाल्नु कति हुन्छ f of x को भ्यालु 0 छ or which implies f of x is greater or equal to 0 कहिले अटेन गर्छ हेर्नुस् त यो फंक्सन 0 कहिले हुन्छ जब x को भ्यालु कति हुन्छ 0 हुन्छ दैट इज 0 कहिले हुन्छ जब x को भ्यालु कति हुन्छ 0 हुन्छ हैन 0 हाल्यो भने 0 आइहाल्छ यसलाई त्यसरी लेखेको नि त f of x equal to y is equal to x square so which implies यसको अर्थ के भयो f of 0 h इज उल्टा लेख्दा कसरी हुन्छ त्यो चाहिँ सबैभन्दा कम्ती हो यो चाहिँ सबैभन्दा भनेपछि मिनिमम भ्यालु कति रहेछ मिनिमम सबसे कम्ती मार्क्स कसले ल्याएछ हौ कति रहेछ मिनिमम मार्क्स 0 therefore the minimum value is 0 and is attained at 0 and is attained at 0 ओके न हेर्नुस् त ग्राफ यसको प्याराबोलाको ग्राफ हेर्नु नि सबसे कम्ती यही हुन्छ हैन भर्टेक्स मा यसको 0.0 त्यही हो सो यसरी अब हेर सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब अर्को गरौँ भयो एक्सट्रिम भ्यालु ल सो रब गर्दैछु अब यहाँ नै खतरा चीज फेरि टपरसँगै म रिलेट गरेर बुझाउँदैछु अब अर्को चाहिँ भने तपाईलाई कि हैन मलाई वेस्ट बेंगलको चाहिएको हैन किनकि तपाई त पहाडमा बस्नुहुन्छ हैन दार्जिलिङमा बस्नुहुन्छ अब चाहिँ भने कसैले कि दार्जिलिङमा चाहिँ को भएछ हौ वेस्ट बेंगल ढल्लीमा किन याद गर्नु मलाई किनकि वेस्ट बेंगलको डल्लै निकाली बस्नु त वेस्ट बेंगलको डल्लै निकाल्नु डेटा निकाल्नु त साह्रो छ नि हैन यो ठाउँबाट अर्को कतिवटा ठाउँ होला कतिवटा जिल्ला होला कतिवटा जिल्लामा कतिवटा स्कुल होला हामीलाई चाहिँ मतलब छ तपाईँ पहाडमा बस्नु त मलाई पहाडकै मात्रै याद गर्नु छ दार्जिलिङबाट चाहिँ को टपर आयो दार्जिलिङबाट को टपर दार्जिलिङ भने चाहिँ को आउँछ खरसाङ आउँछ सोनादा आउँछ आइटिआई आउँछ टुङ आउँछ सो छेउछेउ लोकल भने के लोकल सब्जी लोकल छेउको अब किन छेउको मतलब भएको मलाई किनकि म त त्यही बस्छु मलाई त्यहीसित मतलब नि त छेउको
किन छेउको अब फङ्सनको कुरा गऱ्यो भने मलाई किन छेउको मतलब भएको फङ्सन अब त्यही चिज यहीँ चाहिँ किन भएको म यहीँ बस्छु मलाई त यहीँकै मतलब छ अब फङ्सनमा चाहिँ किन भन्दाखेरि चाहिँ जस्तै मैले अघि भनिहालेँ फङ्सन त यस्तो पनि त होला एउटा बढ्दै होला फेरि यहाँनिर एउटा घटिरहेको होला फेरि ऊ पर फेरि बढिरहेको होला जुन चाहिँ वेस्ट बेङ्गलको डल्लैको कुरा गर्थ्यो त्यस्तै भइरहेको होला नि त होइन जुन चाहिँ 99 एउटामा हुग्लीकै छेउमा मालदातिर के गर्यो भन्दाखेरि त्योभन्दा कम्ती आयो होला त्यसकै फेरि दार्जिलिङमा त्योभन्दा ज्यादा पनि आएको थियो होला होइन माने 99 त्यो त स्टेट टपर त उही थियो तर पनि ज्यादा त आएको थियो होला नि त ऊ अलिकति भए पनि मोरलेस इक्वल हुने त होइन मोरलेस इक्वल हुने त आयो होला नि त जस्तै 99.1 आयो अर्कोको 99 आयो टपर त उही भयो स्ट्रिक्टली फङ्सन त इन्क्रिजिङ त त्यही भयो तर मोरलेस इक्वल टु जुन चाहिँ हामी इन्क्रिजिङ फङ्सनमा माने ज्यादा जस्तो हामी फोकस्ड हुन्छ इन्क्रिजिङमा चाहिँ के हुन्छ मोरलेस इक्वल टु थियो होला नि त त्यसै कारणले चाहिँ त्यस्तो झमेला उठाइबस्नु भन्दाखेरि कसको थियो कसको थिएन भनेर उठाउनु भन्दाखेरि आफ्नो आफ्नो जग्गाको हेरौँ होइन मालदाको आफ्नै हेर्छ हुग्लीको आफ्नै हेर्छ दार्जिलिङकै हेर्छ खरसाङको हेर्छ सो दार्जिलिङ त एउटा डल्लै हेर्ने हो दार्जिलिङको डल्लै डिस्ट्रिक्टहरू जुन चाहिँ आउँछ जुन चाहिँ सब डिभिजन्सहरू आउँछ सबैको छेउछाउको कुरा हुन्छ लोकलको सो त्यही हो लोकलमा किन फोकस गरेको बुझ्यो होला नि त पुरै हामी लोकलमा फोकस गरौँ आफ्नो आफ्नो जग्गामा हेऱ्यो भने भइहाल्यो नि आफ्नो घर सफा गऱ्यो भने सबैको घर सफा भइहाल्छ त्यस्तै आफ्नो ठाउँको म्याक्सिमम पोइन्ट हेरौँ त्यहाँ चाल भइहाल्छ सबैको कति रहेछ भनेर एउटा ठाउँमा यति रहेछ एउटा ठाउँमा यति रहेछ सो डोमेनलाई के गर्छ अब हामी रेस्ट्रिक्ट गरिदिन्छौँ बुझ्यो सो कतिमा रेस्ट्रिक्ट गरिदिन्छौँ छेउछाउमा रेस्ट्रिक्ट गरिदिन्छौँ दार्जिलिङमा भन्ने चाहिँ अभियस दार्जिलिङ सोनादा खरसाङहरू मात्रै आउँछ सो बुझ्यो त्यस्तो खालको यहाँ हेर्नुहोस् अब सो लोकल एक्सट्रिम भ्यालु लोकल एक्सट्रिम भ्यालु local minima and local maxima हेर्नुहोस् डोमेनलाई के भयो टाढो होइन म अलिकति मात्रै डोमेन राखेँ त्यो पछि के गर्छु म पोइन्ट के गर्छु छेउछाउको लोकल छेउछाउको भने सपोज यो पोइन्ट सी अरे एक्स इक्वल्स टु सी अरे यहाँ हेर्नुहोस् है अब सी क्यालकुलसै ओभरै छेउ भन्दैछु अब हामी छेउ भनेपछि छेउको लोकलमा टाढोमा होइन छेउछाउको डोमेन यति नै होला तर पोइन्ट चाहिँ हामी कुन चाहिँ लिन्छौँ छेउछाउमा कहाँनिर चाहिँ त्यो म्याक्सिमम छ भनेर ल सो अब यहाँ त्यसै बुझ्ने कुरा हो कि जुन चाहिँ हामी सपोज x1 अगर इक्वल टु x छ अरे x1 को भ्याल्यु x छ अरे भनेपछि x2 को भ्याल्यु कति हुन्छ x प्लस डेल x हुन्छ कि हुँदैन फाइनल भ्याल्यु इनिसियल भ्याल्यु x भने फाइनल भ्याल्यु के हुन्छ इनिसियल भ्याल्यु प्लस चेन्ज इन x यही हुन्छ यो डेल x हामी कति लेख्छौँ h लेख्छु कि लेख्दिनँ थाहा भएकै कुरो हो होइन सो यहाँनिर अलरेडी x कति छ c छ अलरेडी c छ अलिकति मैले यता लिनु पर्थ्यो तर पनि ठिकै छ हेर्नुहोस् त यही भनेको होइन यो कति होला भनेपछि x इक्वल टु कति होला यो x इक्वल टु लेख्दिनँ म किनकि x को त अलरेडी भ्याल्यु छ त्यही कारण c प्लस h होला ज्यादा अब त्योभन्दा घटेको कति होला c माइनस h होला किनकि डिफ्रेन्स त कति छ h छ नि त डेल x हुन्छ नि त चेन्ज हो कि होइन सो बुझिहाल्ने कुरा हो अब यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो भरिमा लोकल भरिमा सबसे ज्यादा कसको आएको छ यी दार्जिलिङ भरिमा कसको आएको छ x इक्वल टु c मा कति होला fc होला y इक्वल टु f अफ x हो भने यो फङ्सन कति हो y इक्वल टु f अफ x सो सबसे ज्यादा मार्क्स कति आइरहेको होला f अफ x f अफ c बुझ्नुभयो सो त्यही भनेको मात्रै हो लोकलमा फोकस गरेको मात्रै हो लोकलमा किन नगरेको बढिरहेको होला नि त अझै फङ्सन त के होला अझै यहाँ यस्तो भएर फेरि यहाँ घटी पो रहेको होला सो किन सबैको टाउको दुखाइ बस्नु म छेउछाउको हेर्छु नि होइन छेउमा कतिको मार्क्स आयो दार्जिलिङबाट यो मान्छे यो भाइ भएछ यो नानी भएछ भनेर बस कुरै खतम सो त्यही हो लोकल म्याक्सिमा अब लोकल म्याक्सिमा कहिले भन्ने रहेछ लु लेट y इज इक्वल टु f अफ x बी अ रियल भ्याल्युड फङ्सन अफ x defined in an interval closed ए हुन्छ a कमा b हैन क्लोज गर्नै पर्यो हैन नत्र गएको हुन्छ इन क्लोज्ड इन्टरभल a कमा b त्यहाँबाट भनौँ कसको कुरा गरौँ भन्दाखेरि c को कुरा गरौँ
let C be any point on its domain of definition. कुनै point होस् त्यसको जहाँनिर त्यो उ डिफाइन हुन्छ फंक्शन डिफाइन पनि हुनु पर्यो सो कुनै point होस् C नम्बर A यो point लाई हामी के भन्छौं point A point C is called a local maxima is called a point of local maxima is called a point of local maxima कहिले भन्छौ यसलाई point of local maxima if there exists a point h greater than 0 positive हो भनेको h greater than 0 h point h that is h is greater than 0 अगर त्यहाँबाट चाहिँ के हुनु पर्यो x is greater than 0 र त्यो भ्यालुमा चाहिँ के हुनु पर्यो म्याक्सिमम हुनुलाई के हुनु पर्यो ग्रेटर हुनु पर्यो परेन ग्रेटर अर इक्वल टु थाहा भयो क्या बोलेको त भर्खरै म्याक्सिमम बुझेको सबै ज्यादा मार्क्स हुनु पर्यो हैन तर कहाँ भरिमा अघि त डल्लै वेस्ट बेंगलमा जादै थियो हो आफु वेस्ट बेंगलमा हो के हो छौछौको हेर्दैछु यी लोकल फर x चाहिँ के हुनु पर्यो एलिमेन्ट अफ c - h c + h बस यही हो यही त हो त यी बुझिहाले त यी देन f of c is called the local maxima of f of x पुरै खतम त्यही हो सबैभन्दा कम्ती भ्यालु लोकलको बस अफ f of x कसको f of x बुझ्नु भयो यो सिम्पल छ त खाली बुझ्नु मात्रै मजा आउँछ क्या त्यही कारणले इन्ट्रेस्ट जगाउनुहोस् मजा आउँछ इन्ट्रेस्ट जगाउनुहोस् मजा आइहाल्छ इन्ट्रेस्ट जगाउनुहोस् मजा आइहाल्छ कुनै पनि घिनलाग्दो हुँदैन यो टपिक यो त दामी ब्युटी हो यिनीहरू त अझै दामी दामी चिजहरू आउँदैछ अझै है सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन त्यही कारणले कोही बेला पढाउनेमा पनि हुन्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट है सो लेट y इज इक्वल टु अब उयो हेरौँ अब यसको डिक्रिजिङ वाले हेरौँ लोकल मिनिमाको ल म ड्रप गर्दैछु अब हेरौँ लोकल मिनिमाको बनाएकै ल सो लोकल मिनिमाको बनाउँछु सो के छ भन्दा चाहिँ यस्तो छ सपोज सपोज फंक्सन यस्तो छ रे सो x इक्वल्स टु c अर्को के हुन्छ छेउकै लिनु हुन्छ कति हुन्छ c - h र अर्को कति हुन्छ c + h y लेट ओ यही हो नम्बर b लेखौं तेस्रो नम्बर b लेखौं point c is called a point of local minima if there exists a point h that is x is greater than 0 सबै कम्ती कसले ल्याएको छ उसको मार्क्स के हुन्छ अरु भन्दा के हुन्छ कम्ती कसको कुरा हुँदैछ दार्जिलिङ भरिको सो x इज द एलिमेन्ट कसको हुनु पर्यो छेउकै यी दार्जिलिङ कर्सियङ जो आउँदैछ लोकलमा छेउछाउमा को छ लोकल पोइन्ट्सहरु को छ c - h then f of c is called the local minima of f of x बस एउटै चीज हो एउटा बुझेछ अर्को बुझिहाल्छ प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब यो चीजहरु अब हामी क्याल्कुलसको किन भन्दाखेरि त एप्लिकेसन अफ क्याल्कुलस हो नि यो चीज त अब त्यसै एनालिटिकली बुझे अब विथ द हेल्प अफ क्याल्कुलस कस्तो हुन रहेछ त्यो बुझ्छु अब सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो रब गर्दैछु अब दुईटाकै ग्राफ देखाउँछु ल म तपाईहरुलाई दुईटाको फेरि लोकल म्याक्सिमा र लोकल मिनिमाको भर्खर हेर्नुस् है यहाँ हेर्नुस् है विथ द हेल्प अफ क्याल्कुलस भनेदेखि कसको कुरा आउँछ अब्भियस कसको कुरा आउँछ इन्क्रिजिङ एन्ड डिक्रिजिङको अब हेर्नुस् फर्स्ट अर्डर डेरिभेटिभ टेस्ट भन्ने कुरा आउँछ अब यहाँ हेर्नुस् है ध्यानपूर्वक हेर्नुस् बुझिहाल्ने छ त्यस्तो साह्रो पनि छैन अब तपाईले ट्यान्जेन्ट एन्ड नर्मल बुझ्यो र तपाईले इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्सन मेरो भिडियो हेर्नुभयो त्यो दुईटा हेर्नुभयो यो छर्लङ्गै भइहाल्छ एकैसँग भइहाल्छ यहाँ हेर्नुस् अब के गर्छ हामी इन्क्रिजिङ हो कि डिक्रिजिङ हो ट्यान्जेन्ट इक्वल्स कि हुँदैन सो यहाँ नि इक्वल्स ट्यान्जेन्ट
त्यसरी यहाँनिर निकाल्छु अब त्यसै बुझ्ने हो यो एंगल के छ एक्युट 1 भन्दाखेरि 90 भन्दा कम्ती सो कम्ती हुने बित्तिकै के भयो एक्युट एंगल सो दिस इज व्हाट f dash of x इज व्हाट ग्रेटर देन 0 यो बुझाइसकेको छु मैले इन्क्रिजिङ र ट्यान्जेन्ट देखि बुझाउँदै आएको छु यहाँनिर के छ f dash of x इज लेस देन 0 ओके न हो यहाँ हेर्नुस् त f dash of c के छ लेस देन 0 भएपछि फंक्सन के हुँदैछ डिक्रिज हुनु पनि हो डिक्रिजै हुँदैछ इ एंगल कति छ अब्ट्युज 90 भन्दा ज्यादा अब्ट्युज त्यसरी यहाँनिर हेर्नुस् यहाँ एंगल कति छ यो 90 भन्दा ज्यादा छ दैट इज डिक्रिजिङ कति छ भनेपछि f dash of x इज लेस देन 0 यति बेला एंगल कति छ यहाँनिर एंगल कति छ ग्रेटर देन 0 कम्ती छ एक्युट एंगल छ त्यही कारण ग्रेटर देन 0 सो यहाँबाट के बुझ्यो भन्दाखेरि चाहिँ f dash of x एप्लिकेसन आइहाल्यो सो यहाँबाट के बुझ्यो भन्दा चाहिँ फर्स्ट अर्डर डेरिभेटिभको कुरा पनि यहाँ हेर्नुस् है अब इन्ट्रेस्टिङ कुरा यहाँ छ एउटा कुरा भनिहाल्छु म सो यहाँ हेर्नुस् जनरली यो दुईटा ग्राफबाट के बुझ्यो भन्दाखेरि चाहिँ f dash of x यो लेख्नु छ तपाईहरुले ल सुन्नुस् f dash of x is greater than 0 that is greater than 0 भने के छ फंक्सन इन्क्रिजिङ फंक्सन हो कहाँदेखि कहाँसम्म c minus h देखिको c सम्म e त्यो पछि के हुँदैछ c देखिको c plus s के हुँदैछ f dash of x less than 0 that is function is decreasing बुझ्यो सेम खालको यहाँ पनि हेर्नुस् त पहिला f dash of x के छ लेस देन 0 छ c मा छुयो कहाँदेखि कहाँसम्म c minus h देखिको c सम्म त्यसपछि फेरि c बाट उता जाने बित्तिकै के हुँदैछ उता जाने बित्तिकै f dash of x greater than that is the function is increasing पहिला डिक्रिजिङ थियो फेरि इन्क्रिज भयो कहाँदेखि कहाँसम्म c देखिको c plus h सम्म सो प्लिज हेर्नुस् त बुझ्नुभयो नोट गर्नुस् अब यहाँ खतरा चीज आउँछ सो यहाँबाट के बुझे भन्दाखेरि चाहिँ बुझ्नु चाहिँ के बुझे भन्दाखेरि चाहिँ जुन चाहिँ यो पोइन्ट c छ नि यो जुन चाहिँ पोइन्ट c छ c को यता आए यो फंक्सन के छ इन्क्रिजिङ छ यो लोकल म्याक्सिममको कुरा गर्दै c को उता जान्छु म डिक्रिजिङ छ फंक्सन यहाँ क्वेशनमा फेरि लोकल मिनिमा खोज्दाखेरि यो लोकल मिनिमा खोज्दाखेरि यहाँ के चाल पाएँ मैले c को उता जान्छु के छ c को उता जाने बित्तिकै c को उता जान्छु म पहिला c को छेउमा जाँदैछु म फंक्सन के छ डिक्रिजिङ छ त्यहाँ फेरि उता जान्छु म इन्क्रिजिङ भइहाल्छ सो c चाहिँ के रहेछ एउटा इधर खाइ उधर कुवा भन्छ नि यता गए म इन्क्रिजिङ छ यता गए म डिक्रिजिङ छ फेरि यता केसमा के छ यता पछाडि जाँदैछु म डिक्रिजिङ छ अगाडि जाँदैछु इन्क्रिजिङ सो c नै रहेछ अनेक किसिम सो c के हुँदैछ अगाडि गयो c अलिकति अगाडि गयो इन्क्रिजिङ भइहाल्छ c अलिकति यता गयो डिक्रिजिङ भइहाल्छ c के रहेछ भनेपछि c अलिकति म यता खाइ उधर कुवा भनेपछि यता लडे म पानीमा झर्छु यता गए म भिरबाट झर्छु सो के रहेछ c के रहेछ क्रिटिकल पोइन्ट त्यही कारणले c लाई के भन्छ क्रिटिकल पोइन्ट बुझ्नु भयो क्रिटिकल बाँच्नु सक्छ मर्नु सक्छ त्यो पोइन्टमा आइसक्यो उ बाँच्नु सक्छ मर्नु सक्छ सो क्रिटिकलमा छ क्रिटिकल कन्डिसनमा छ भने के हो उ बाँच्नु सक्छ मर्नु सक्छ त्यही हो उ इन्क्रिज पनि हुँदैछ डिक्रिज पनि हुँदैछ इन्क्रिज पनि हुँदैछ सो c के हो क्रिटिकल पोइन्ट यो भाषामा फंक्सनको भाषामा चाहिँ हामी c लाई के भन्छौं क्रिटिकल पोइन्ट मिनिमा लो म्याक्सिमम मिनिमाको भाषामा चाहिँ c लाई के भन्छौं क्रिटिकल पोइन्ट सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यही चीजहरु लेख्नु छ ये चीज अब हामी डेरिभेटिभको द्वारा बुझ्नेछौँ ल बुझ्नु भयो हेर्नुस् त दामी पाराले सो अब हेरौँ अब यो चीज हेरौँ अब ल सो यो के छ हाम्रो म्याक्सिमा अब फर्स्ट अर्डर डेरिभेटिभ टेस्ट पनि लेख्नुस् फर्स्ट अर्डर डेरिभेटिभ टेस्ट सपोज c के हो c is any point c is a critical point defined in an interval in a closed interval so a comma b interval so if there exists a point h greater than 0 such that number 1 f dash of x is greater than 0 पहिला लोकल मिनिमा म्याक्सिमम कुरा गर्दै छ f dash of x is greater than 0 for x कहाँनिर for x कहाँनिर c minus h देखिको c सम्म that is function is increasing त्यसै बुझ्ने कुरा हो ल लेख्दिन म बुझ्नु हुन्छ f dash of x and f dash of x is less than 0 for x कहाँदेखि कहाँसम्म c देखिको डिक्रिज हुँदैछ c देखिको
C plus H सम्म हो कि हैन हेर्नुस् त है भनेपछि and भनेपछि then अगर यस्तो हुँदैछ पहिला इन्क्रिज भयो डिक्रिज भयो देन के पाउँछौ हामी म्याक्सिमम पाउँछौ मिनिमम पाउँछौ म्याक्सिमम देन f of c is called the local maxima यसलाई हामी के भन्छौ लोकल म्याक्सिमा अगर यस्तो खालको क्यारेक्टरिस्टिक देखायो भने चाहिँ बुझ्यो विथ द हेल्प अफ डेरिभेटिभ चलाइन्छ होला एप्लिकेसन अफ क्यालकुलस भयो कि भएन है नम्बर 2 अब यही चीजमा बुझौँ अब पहिला के हुँदैछ f dash of x के हुँदैछ पहिला लेस देन 0 कहाँ देखि कहाँसम्म c minus h देखेको फर c minus for x is the element of c minus h comma c and f dash of x is greater than 0 for x element of c comma c plus of h then f of c हामी के भन्छौ is called local minima ओके हैन चेक गर्नुस् त है ओके हैन हेर्नुस् त है सो बुझ्यो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यही चीज लेखेको मैले विथ द हेल्प अफ डेरिभेटिभ भयो अब यो प्लिज पज गर्नुस् म यहाँ मेटाउन आँटेको छु ल भयो नम्बर 3 हेरौँ अब कोही बेला यस्तो पनि हुन्छ कि जस्तै यहाँ हेर्नुस् ल जस्तै यहाँ हेर्नुस् अब यहाँ हेर्नुस् फंक्सन यस्तो छ अरे यस्तो छ एउटा र अर्को फंक्सन यस्तो छ यस्तो डिक्रिज हुँदैछ अब यो केसमा हेर्यो भने तपाईले हेर्नुस् न यो ट्यान्जेन्ट यहाँनिर ड्र गर्नुस् तपाईले यहाँनिर ट्यान्जेन्ट ड्र गर्नुभयो र यहाँनिर ट्यान्जेन्ट ड्र गर्नुभयो यहाँनिर दुईजनाकै एंगल के छ एक्युट दैट इज दुईजनामा के छ f dash of x is greater than 0 यहाँ पनि f dash of x के छ greater than 0 लेस देन इक्वल टु के छैन माने एउटा बढ्दैछ एउटा घट्दैछ त्यस्तो भएकै छैन र यहाँनिर यो सपोज c हेर्यो यो मिनिमम पोइन्ट हेर्यो हैन सो मिनिमम पोइन्ट यो हो भन्ने बित्तिकै के भयो भन्दाखेरि यहाँ f dash of c के छ नट इक्वल टु 0 किनकि सबै केसमा यहाँनिर हेर्नुस् त यहाँनिर यो केसमा हेर्नुस् f dash of c के छ यो केसमा हेर्दाखेरि ट्यान्जेन्ट के छ प्यारलल टु x एक्सिस यो पनि मैले ट्यान्जेन्ट नर्मलमा बुझाइसकेको छु लिंक डिस्क्रिप्सनमा हुन्छ यहाँ पनि के छ यहाँ पनि यो यहाँनिर पनि ट्यान्जेन्ट निकाल्ने के हुन्छ हेर्नुस् त f dash of c is equal to 0 सो दुईजनामा इन्ट्रेस्टिङ कुरा के हुँदो रहेछ लोकल म्याक्सिमा होस् या लोकल मिनिमा होस् f dash of c चाहिँ के हुँदो रहेछ 0 हुँदो रहेछ यो चीज चलाउँछ अब ल सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यहाँ पनि हेर्नुस् त अब यहाँ पनि गर्दै हाल्छु म सो यहाँनिर पनि तपाईले ट्यान्जेन्ट लियो भने यो पनि के छ ग्रेटर देन सो यहाँ के हुन्छ f dash of x के छ लेस देन 0 लेस देन 0 तर यो पोइन्टमा हामीले लियो भने जस्तै यहाँ हेर्नुस् त x एक्सिसमा काट्ने छ प्यारलल छ छैन सो f dash of c is not equal to 0 सो यस्तोबाट के बुझे हेर्नुस् त कतिवटा पोइन्ट हुँदो रहेछ कि यस्तो खालके पनि हुँदो रहेछ कि फंक्सन के हुँदा डेरिभेटिभ के हुन्छ साइन चेन्जै गर्दैछ यहाँ गर्दैछ यहाँ गरेको छ यहाँ गर्दैछ यहाँ गर्दैछ यहाँ गरेकै छैन यहाँ पनि गरेकै छैन सो यस्तो खालकेमा चाहिँ के हुन्छ भन्दा चाहिँ यस्तो खालकेको ना लोकल म्याक्सिमा हुन्छ न लोकल मिनिमा हुन्छ अब यहाँको हेर्नुस् त सी के हो म्याक्सिमम हो कि मिनिमम हो यहाँ चालै पाउनु सक्दैन लोकल यो यसमा पनि म्याक्सिमम हो कि मिनिमम हो थाहै छैन त्यही कारणले चाहिँ अगर f dash of x ले साइन चेन्जै गरेन अन इदर साइड अफ पोइन्ट c त्यो c लाई चाहिँ हामी के भन्छौ त्यस्तोलाई चाहिँ के भन्छौ देन f of x does not possess any maximum or minimum value जुन चाहिँ पोइन्ट c मा चाहिँ यस्तो खालको क्यारेक्टरिस्टिक देखायो त्यो पोइन्टलाई चाहिँ भन्छ हामी पोइन्ट अफ इन्फ्लेक्सन ल सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो प्लिज यो गर्नुस् म रब गर्दैछु ल यो भयो होला है सो अब यही चीज म लेखेर म बुझाउँछु तपाईहरुलाई सो लेख्नुस् नम्बर 3 लेख्नुस् त्यहाँबाट त्यो नक्सा बनाइसकेर यो ग्राफ बनाइसकेर सो के थियो भन्दाखेरि चाहिँ if f dash of x does not change sign on either side of point c then f of x does not possess any local maxima or minima such point c is called local minima. A is called point of inflection. Inflection नहरु पनि भन्छ कतिले हैन भन्ने तरिका हुन्छ अभिषेकलाई टभिषेक भनेर रिस उठ्छ नि हैन त्यस्तै हो
आफ्नो नाम भन्दा रिस उठ्ने भन्ने त्यस्तो हो यिनीहरू त्यही हो इन्फ्लेक्सन सियोन सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो म सक्दैछ होइन सो अब हेर्नुहोस् सो इन्फ्लेक्सन अब यहाँनिर इन्ट्रेस्टिङ कुरा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ दुईटामै यो कुरा याद गर्नुहोस् यो लेखिराख्नुहोस् ल बनाउँदाखेरि एफ ड्यास अफ सी इज इक्वल टु 0 यो पनि थर्ड पोइन्ट फोर्थ पोइन्ट हुन्छ तर मैले लेख्दिनँ ल एफ ड्यास अफ सी चाहिँ के हुन्छ 0 हुन्छ र इन्फ्लेक्सनको केसमा भर्खर त्यो नम्बर 3 मा लेखिराख्नुहोस् त्यो इन्फ्लेक्सन लेख्दाखेरि चाहिँ एफ ड्यास अफ सी नट इक्वल टु 0 भनेर लेखिराख्नु त्यहाँ हुन्छ हुँदो रहेछ त्यो ग्राफबाट मैले तपाईँहरूलाई ग्राफ मार्फत बुझाइदिइहालेँ सो बुझ्नुभयो सो अब यो पक्का हुनुलाई कि म्याक्सिमा हुन्छ मिनिमा हुन्छ भनेर चाहिँ अब कसरी गर्छु भन्दा चाहिँ हेर्नु सेकेन्ड अर्डर डेरिभेटिभ टेस्ट भन्ने हुन्छ अब यो पनि यहाँबाटै बुझिहाल्छ सेकेन्ड अर्डर डेरिभेटिभ टेस्ट नम्बर 1 यहाँ हेर्नुहोस् लेट y इज इक्वल टु f of x बी अ रियल भ्याल्युड फङ्सन अफ x हैन डिफरेन्सिएबलको कुरा गरौँ किनकि सेकेन्ड अर्डर हुन्छ भनेपछि f of x के हुनु डिफरेन्सिएबल हुनु पर्यो नि त लेट y इज इक्वल टु f of x बी अ डिफरेन्सिएबल फङ्सन be a differentiable function such that in an interval I भन्छु या a comma b in a closed interval a comma b and if there exists a point c such that differentiable छ भनेपछि f dash of c हुन्छ f dash of x नै हुन्छ f dash of x नै हुन्छ कि हुँदैन तर c मा चाहिँ के हुन्छ म्याक्सिमम या मिनिमम खोज्दाखेरि f dash of c के हुन्छ f dash of c के हुन्छ 0 हुन्छ such that f dash of c is equal to 0 then number 1 f of x has a local minima at x equal to c if f double dash of c is less than 0. Number 2 f of x has a local maxima at x equals to c. Minima if f double dash of c is greater than 0. Number 3 test fails if f double dash of c is equal to 0. अब यो सबै बुझाउँछु म तपाईलाई फेरि सेकेन्ड अर्डर डेरिभेटिभ टेस्ट हो हेर्नुस् इन्ट्रेस्टिङ छ यहीँबाटै बुझिहाल्छ ज्यादा टाउको दुखाउनु पनि पर्दैन जुन चाहिँ यो फर्स्ट बुझ्ने कुरा थियो त्यो बुझ्यो यो बुझिहाल्छ हेर्नुस् लेट y इज इक्वल टु डिफरेन्सिएबल फङ्सन भने त्यसको डेरिभेटिभ बस्छ भनेपछि f dash of x हुन्छ तर f dash of c मा त के हुन्छ म्याक्सिमम या मिनिमम खोज्दाखेरि 0 हुँदो रहेछ ग्राफबाट पनि बुझे थाहा भएको पनि कुरो हो लोकल म्याक्सिमा हुन्छ अगर f of x को चाहिँ लोकल म्याक्सिमम हुन्छ इफ त्यसको सेकेन्ड अर्डर डेरिभेटिभ त्यो पोइन्टमा हाल्यो भने चाहिँ के हुँदो रहेछ 0 लेस देन 0 आयो भने चाहिँ यहाँ हेर्नुहोस् है अब यो फङ्सन के छ म्याक्सिमम पोइन्ट हो कि हैन c के हो म्याक्सिमम हो अब त्यो चोटी हो माथि चोटीमा आयो त्यहाँदेखि उ के हुन्छ झर्नु परेन चोटीबाट आएपछि त पहाडको चोटीमा पुग्यो झर्नु त पर्यो जो झर्दाखेरि चाहिँ यो फङ्सन के हुने रहेछ डिक्रिजिङ हुने रहेछ द्याट इज f dash of x इज के हुने रहेछ लेस देन 0 हुने रहेछ भनेपछि f dash of x अलरेडी के छ 0 छ भने त्यसको डेरिभेटिभ गर्दा के हुन्छ लेस देन 0 त्यो पोइन्ट देखिको उता बुझ्नुभयो सो त्यही भनेको सेकेन्डमा पनि हेर्नुहोस् त इन्क्रिजिङ भयो फङ्सन झर्यो ऊ त्यहाँबाट के गर्नु पर्यो अब ऊ झर्यो माथिबाट तल झर्यो त्यहाँदेखि के गर्छ माथि उकालो चढ्दैन त्यो उकालो चढ्यो साँप सिँढी खेल्दाखेरि साँपले खायो फेरि के गर्नुहुन्छ फेरि चढाउँछ हुँदैन त्यो चढ्ने f dash of x is what greater than 0 त्यो पछि त्यो पोइन्ट के हुनेछ ग्रेटर देन 0 हुन्छ कि हुँदैन चेक गर्नुहोस् त हो कि हैन बस अब थर्डको के हो भन्दाखेरि चाहिँ टेस्ट फेल हुन्छ f double dash of c इक्वल टु यसको अर्थ के हो अलरेडी f dash of c के छ 0 छैन नष्ट भइसक्यो कुनै चीजको टुक्रा बनाउँदैछ टुक्रा भइसक्यो त्यसको पनि टुक्रा बनाउनु फेरि के लजिक छ त्यसको टुक्रा भइसक्यो अलरेडी छैन टुक्रा भएर के बाँचेकै छैन सो के त्यसको लजिक हुन्छ जस्तै x² लाई मैले x² लाई डेरिभेटिभ गरेर हेर्नुस् न x² को डेरिभेटिभ गर्नु कति हुन्छ 2x हुन्छ 2x को फेरि डेरिभेटिभ गर्नु कति हुन्छ 2 हुन्छ फेरि यसको टुक्रा गर्नु कति 0 फेरि यसको टुक्रा गर्नु हुन्छ हुँदैन नि त यसको गर्नु मिल्यो यसको गर्नु मिल्यो यसको गर्नु मिल्यो यसको गर्नु मिल्यो यसको गर्नु मिल्छ सरी यसको गर्नु मिल्छ यसको गर्नु मिल्छ मिल्दैन किन टुक्रा अलरेडी भइसक्यो नि त त्यही कारण टेस्ट फेल्स इफ f double dash of c is equal to 0 बुझ्यो अब कोही बाठे नानीहरु पनि होला को मज्जाले बुझ्ने होला f double dash of 0 लेस देन छ अरे सपोज हेर्नुस् न f double dash of x लेस देन 0 छ भने कति हो माइनस साइन जस्तै अलरेडी 0 छ जस्तै यो म बुझाउँछु ल हेर्नुस् ल यो चाहिँ बाठे नानीहरु
जसले चाहिँ सोच्यो मैले यतिको भन्दै सोच्यो कसैले यहाँ हेर्नुहोस् कसैले भन्यो होला एफ डबल ड्यास पहिल्यै अलरेडी माइनस छ भने चाहिँ सपोज माइनस अफ कस अफ एक्स अरे होइन सपोज कोही बाठे नानीहरूलाई यो बाठे नानीहरूले पहिला सोच्यो होला किनकि म त भन्दैछु यहाँ त 0 लेस देन 0 छ भन्दैछु नि त सो एफ ड्यास अफ यो होला सो यसको डेरिभेटिभ सपोज अब माइनस साइन अफ एक्स भएको भए त के हुन्थ्यो हेर्नुहोस् त एफ डबल ड्यास अफ एक्स कति हुन्थ्यो माइनस कस अफ एक्स हुँदा मिल्यो योसित मिल्यो लेस देन 0 छ मिल्यो होइन त्यो पोइन्टमा हाल्यो त्यो कुनै ठुलो कुरा होइन त्यो पोइन्ट हालिहाल्छु म तर यस्तो पनि त होला सर यस्तो पनि त होला एफ ड्यास अफ एक्स माइनस कस एक्स पनि त होला त्यति बेला त एफ ड्यास अफ एक्स के हुन्छ माइनस कस एक्सको डिफ्रेन्सिएसन कति हुन्छ माइनस त अलरेडी छ कस एक्सको डिफ्रेन्स कति हुन्छ माइनस अफ साइन एक्स त्यहाँ कारण कति भयो पोजिटिभ पो भयो त ल्या ग्रेटर देन 0 भयो त यो त म्याटर गरेन त त्यहाँ हेर्नुहोस् न त त्यति बेला जुन चाहिँ एक्स हुन्छ नि यो त मैले आफै भनेको नि त यो एक्सको चाहिँ के हुन्छ डोमेन त्यही कारण हिजो इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन भनेको छु मैले के भनेको छु कि डोमेन पुरा इम्पोर्टेन्ट हो अगर यो एक्स सेकेन्ड क्वाड्रेन्ट थर्ड क्वाड्रेन्टमा भयो कस पनि नेगेटिभै हुन्थ्यो कस साइन पनि साइन नेगेटिभ हुन्थ्यो हुँदैन त्यति बेला एफ डबल ड्यास सरी यो एफ डबल ड्यास किनकि एफ त त्यति एफ ड्यास अफ एक्स सो यस्तो खालको कुरा गऱ्यो बुझ्नुभयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यस्तो खालको अब यो चिजहरू याद गर्नुपर्छ अब यो चिजहरू हामी हिसाबमा चलाउने छु म तपाईँहरूलाई अब एक दुईवटा हिसाबहरू देखाउनेछु यहाँको ल ओके छ हाम्रो समय अलिकति भए पनि सो अब यहाँ हेर्नुहोस् म सर्ट एन्सर टाइप पढ्दै जाँदैछु युजिङ क्यालकुलस find the values of x for which number 1 4 plus 2x minus x square is maximum. यो maximum हुन्छ so let y is equal to f of x or f dash of x कति हुन्छ म सिधै गर्दैछु ल 2 minus 2x ओके न अब for maximum or minimum value पहिला मिनिमम भ्यालु चाहिनुको लागि त के गर्दो रहेछ फंक्सन के थियो अघि हेर्नुस् त अघि के थियो म्याक्सिमम मिनिमम भ्यालु फंक्सन पहिला त सी चाहियो नि त मलाई कहाँनिर हुँदैछ त्यो सी पाउनुको लागि चाहिँ के गर्छौँ हामी f dash of x equal to के गर्छौँ 0 गर्दै त त्यही हो त्यही लजिक लाग्यो सो फर म्याक्सिमम और मिनिमम त्यही हो कन्सेप्ट बुझे हिसाब भइहाल्छ f dash of x is equal to 0 त्यो पोइन्ट निकाल्छौँ नि त कहाँनिर चाहिँ थियो भनेर विच इम्प्लाइज कति हुन्छ x equals to 1 ओके नि त्यसै बुझ्ने कुरा 2 minus 2x equal to 0 हुन्छ that is 2x x equal to 1 हैन so now since अब हेर्नुस् f dash of x कति छ since 2 minus 2x therefore f double dash of x कति छ -2 और कहाँनिर खोज्नु पर्छ हामीलाई पोइन्ट कति आएको थियो 1 मा so f double dash of 1 कति भयो -2 that is less than 0 हुँदाखेरि के भन्थे maxima so therefore the function attains maximum value at x is equal to at x कहाँनिर पोइन्ट निकाल्नु भनेको नि त सो यही हो भयो म्याक्सिमम अरे यो लोकल पो हो त त्यही त दार्जिलिङ भरिमा त सबसे ज्यादा त्यही हो नि त त्योसित मतलब राख्छ त्यही कारण त्यो दार्जिलिङ भरिको लागि त के हो सबैभन्दा ज्यादा हो हैन वेस्ट बेंगल टेस्ट बेंगलसँग के मतलब छैन वेस्ट दार्जिलिङ भरिमा त के हो सबसे ज्यादा मार्क्स ल्याएको त्यही हो त्यही कारण म्याक्सिमम भ्यालु दार्जिलिङ भरिको त म्याक्सिमम भयो नि त बिचारा त्यस्तै हो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब यस्तै छ क्वेशन फाइन्ड द युजिङ क्यालकुलस फाइन्ड द म्याक्सिमम भ्यालु अफ भ्यालु भन्दैछ है यो चाहिँ पोइन्ट भनेको थियो भ्यालु अफ एक्स भनेको थियो अब चाहिँ एफ अफ एक्स कै खोज्नु अरे फाइन्ड द म्याक्सिमम भ्यालु अफ एफ अफ एक्स चाहिँ दिएको छ एफ अफ एक्स चाहिँ दिएको छ हेर्नुस् एफ अफ एक्स चाहिँ दिएको छ एफ अफ एक्स चाहिँ दिएको छ कति दिएको छ 2x स्क्वायर माइनस 4x प्लस 10 2x स्क्वायर माइनस 2x स्क्वायर माइनस 2x स्क्वायर माइनस 4x प्लस 10 यसको डेरिभेटिभ गर्दा कति हुन्छ 4x माइनस 4 भनेपछि विच इम्प्लाइज x को भ्यालु कति रहेछ 1 रहेछ सो f dash since f dash of x is equal to what since f dash of x is equal to 4x minus 4 भनेपछि find the minimum value भनेको छ होला हैन find the yes minimum value find the minimum value so f dash of x is equal to कति हुन्छ 4 which is greater than 0 so
अहिले हैन इज इक्वल टु 4 अर यहाँनिर मैले 1 नै हाले भने कति हुन्छ 4 हुन्छ किनकि x को चीजै छैन ग्रेटर देन 0 but therefore the function attains minimum value at x is equal to 4 and whose value is so कति हुन्छ भ्यालु 1 हाल्दा कति हुन्छ हेर्नुस् त 2 1 को स्क्वायर so 1 10 12 minus 4 that is 8 बुझ्यो त्यही हो please pause the video and note it down so भयो रब गर्दैछु so that the function has neither maximum or minimum value so question दिएको छ e to the power x ल so let f of x equal to यो गर्छौं let f of x is equal to यो चाहिँ प्रुभ गर्नु छ हामीलाई कि यो neither increasing छ neither decreasing छ so हेरौं so f dash of x is equal to 0 ए माने के भनेको छ neither a maximum value or minimum value ना maximum value छ ना minimum value छ so differentiating both the sides is equal to कति हुन्छ e to the power x अब for maximum or minimum value f dash of x त के हुनु पर्यो 0 हुनु परेन अब since f dash of x is not equal to 0 अब यो equal to 0 हुन सक्दैन हैनस् त x मा जति पनि भ्यालु हैन यो 0 हुँदैन e to the power suppose x 0 हाले e to the power 0 कति हो 1 हो so least point कति छ 1 आउँछ त्यही कारण त्यो हुँदैन उसको किनकि e त के नेशनल नम्बर हो 2.7862 जस्तो खालको नम्बर हो यो त so त्यही कारणले गर्दाखेरि f dash of x को भ्यालु के भयो not equal to 0 अब थाहा भएकै कुरो हो since the function does not possess any critical point that is f dash of x is not equal to 0 therefore f dash of x therefore f of x does not have that is f of x is equal to e to the power x does not have any minimum or maximum value बुझ्यो so please pause the video and note it down so अर्को त so that the minimum maximum value यस्तो सजिलै छ है so अब जुन चाहिँ छैन म त्यो देखाउँछु तपाईहरुलाई ल भयो रब गर्दैछु हेर्नुस् so find the maximum value अब यो चीजहरु पुरा इम्पोर्टेन्ट हो अरु त सक्ने रहेछ सजिलो हेर्दै छ find the maximum value of the product of the two numbers if their sum is 12 अब हेर्नुस् त इन्ट्रेस्टिङ म्याक्सिमम भ्यालु प्रोडक्ट को दुईटा नम्बर को खोज्नु हैन सो लेट गरौँ के दिएको छ त्यो याद गर्नुस् ल म टिप नम्बर 1 यस्तो खालको क्वेशन आयो पहिला टिप चाहिँ के हो भन्दै चाहिँ जे दिएको छ त्यसमा फोकस गर्नुस् ल सो सल्युसन लेट x and y be two numbers whose product and sum are p and s respectively ल भनेपछि therefore p is equal to x, y and पहिला जे छ पहिला त्यो जे दिएको छ त्यो लेखिनुस् therefore s is equal to x plus y हैन or x plus y is equal to 12 हैन and p is equal to x, y अब यही चाहिँ म्याक्सिमम भ्यालु खोज्नु भएछ हामीलाई हैन म्याक्सिमम भ्यालु अफ प्रोडक्ट यसको भनेपछि therefore p is equal to x, y भनेको कति हुन्छ 12 minus x भयो कि भएन that is 12x minus x square therefore dp by dx भनेको कति हुन्छ हेर्नुस् त 12 minus 2x भयो कि भएन अब p को म्याक्सिमम भ्यालु खोज्नुको लागि f of x p को बदली त के हुन्छ पहिला f हुँदै हुँदैन त्यो f dash of x हुँदैन थिएन सो अब p को बदली यसको म्याक्सिमम या मिनिमम भ्यालु खोज्नुको लागि के गर्नुपर्छ फर म्याक्सिमम or minimum value अब थाहा छैन नि त म्याक्सिमम छ कि मिनिमम छ त्यही कारणले फर म्याक्सिमम or minimum value of p यसको म्याक्सिमम या मिनिमम भ्यालु खोज्नुको लागि के गर्नु पर्यो dp by dx is equal to 0 भनेपछि therefore x को भ्यालु कति भयो 6 हैन therefore now since dp by dx is equal to कति छ 12 minus 2x
Therefore d2p differentiating both the sides with respect to x कति हुन्छ -2 which is less than 0 कतिमा x equal to 6 हाल्यो भने -2 नै हुन्छ किनकि x को चीज त छैन भनेपछि म्याक्सिमम हो हैन therefore the product will be maximum if x equals to 6 and y is equal to 6 किनकि x 6 भने y पनि कति हुन्छ 6 हुन्छ so यसलाई equation 1 from 1 भनेर लेख्नु from 1 so y is find the maximum value so maximum product हो त therefore the maximum product is the maximum कहिले हुने रहेछ जब x 6 हुन्छ र y पनि 6 हुन्छ तब maximum product कति हुन्छ 3 into a 6 into 6 that is equal to 36 so please pause the video and note it down भयो रब गर्दैछु अर्को पनि त्यस्तै खाके छ divide NCERT को रहेछ त्यही कारण म गरिदिन्छु divide 24 into two parts divide 24 into two parts such that their product is maximum maximum तपाईलाई 10 रुपैयाँ दियो बाँडेर खाऊ ल के गर्नुहुन्छ अब 5 रुपैयाँ दिनुहुन्छ अर्को 5 रुपैयाँ दिनुहुन्छ के गर्नुभयो 10 - 5 5 रुपैयाँ आफूले राख्नु अर्को 5 रुपैयाँ अरु भाइलाई दिनुभयो सो सेम डिवाइड भन्दाखेरि डिवाइडै नगर्नु नि त्यो भन्नु खोजेको मात्रै हो सो एउटा x हो भने अर्को कति हुन्छ 24 ले 2 भाग्नु सो 24 - x कतिले 24 डिवाइडेड बाइ x गर्छ नि डिवाइड भन्दाखेरि बुझ्नु मात्रै पर्छ क्वेशनलाई सो लेट x and 24 - x be two numbers and the product is p त्यही भनेको छ डिवाइड खै यति मात्रै छ त क्वेशनमा यस म्याक्सिमम के भन्नु के खोजेको नम्बरै होला है यति मात्रै छ सो लेट x and 24 - x be two numbers and the product is p सो product p छ therefore p कति छ अब यसलाई म्याक्सिमम बनाउनु पर्छ सो हिसाब बुझ्यो बस एनालिटिकल त्यहाँ त गर्न सकिहाल्छ हिसाब गर्दा के छ हेर्नुस् त ल सो therefore differentiating both the side बुझ्नु पर्छ नि त हैन सो 24 - 2x for maximum or minimum value p को हैन p को चाहिएको नि त मलाई dp/dx is equal to 0 which implies x को भ्यालु कति छ 12 त्यसै बुझ्नु कुरा यो छिटो भन्ने बित्तिकै अब since dp/dx is equal to कति छ dp/dx कति छ 24 - 2x therefore d2p/dx कति हुन्छ less than 0 कतिमा x equal to 12 भन्दा पनि कति हुन्छ -2 नै हुन्छ हैन भनेपछि therefore the product is maximum when the two numbers are सबसे ज्यादा कहिले हुन रहेछ दुईटालाई मल्टिप्लाई गर्दाखेरि when the two numbers are 12 and 24 - 12 that is equal to 12 नै हुन्छ and whose product is so दुईटा लेख्दै मैले सबैको आन्सर लेख्दै क्वेशन त भनेको छैन and whose product is 144 114 so please pause the video and note it down so आज यति नै यो सबै हिसाबहरु म तपाईहरुलाई देखाइदिएले अब सर्ट आन्सर टाइपको जुन चाहिँ इम्पोर्टेन्ट क्वेशनहरु छ त्यो सबै यसको पुरा इम्पोर्टेन्ट क्वेशनहरु छ सो सबै पार्ट जुन चाहिँ आजको पार्ट 1 छ भोलि पार्ट 2 पार्ट 3 सबै इम्पोर्टेन्ट हो ध्यानपूर्वक हेर्नुहोस् सो प्लिज पहिले पज गरेर नोट गरिहाल्नुहोस् भिडियोलाई भयो सो आजको निम्ति यति नै सो भोलि हामी यसको कन्टिन्युसन गर्ने छौं यसको हिसाबहरु अझै इम्पोर्टेन्ट हिसाबहरु छ त्यसै कारणले आजको निम्ति यति नै धन्यवाद